बिहान उठे पनि फेरि फेस वास गर्ने होइन मोइस्चराइजर लगाउने आफ्नो स्किन टाइप अनुसार र सन स्क्रिन चाहिँ एकदमै जरुरी हुन्छ होइन किनभने हजुरहरूलाई थाहा नै होला स्किन सनबाट युजली युभी रेज आउँछ युभीबी र युभी ए जुन चाहिँ हाम्रो यहाँ अर्थसम्म पुग्छ युभीसी चाहिँ अलि डेन्जर हुन्छ माथि नै रोकिने भएकोले युभीए र बीलाई प्रोटेक्सन गर्न एकदमै जरुरी छ हुन्छ डार्कनेसमा फरक हुन्छ होइन त्यो भएर सन प्रोटेक्सन एकदमै जरुरी हुन्छ अनि त्यसले चाहिँ युभीबी जुन रेज आउँछ ए र बी त्यसलाई रोकेर स्किनमा पेनिट्रेट गरेर त्योबाट हुने नोक्सानीलाई चाहिँ बचाउँछ है त्यो अब यो चाहिँ बेसिकली सारा रुटिन स्किन केयर भयो त्योभन्दा अलि एडभान्समा पनि हामीले जान सकिन्छ तपाईँहरूको स्किन टाइप एनालाइसिस गरिसक्नु भएको छ त्यो हेरेर कुन प्रडक्टहरू युज गर्नु कसरी गर्ने त्यो पनि फेरि त्यो बाहेक अब डेली रुटिन हेबिटमा पनि फरक छ त्यहाँ चाहिँ हाम्रो डर्मिस र एपिडर्मिस स्किनको दुइटा लेयरको बिचमा चाहिँ बेरियर विक भएर चाहिँ त्यहाँ भएको वाटरहरू सबै एब्जर्ब नहुने होइन स्किन ब्यारियर विक हुने कारण त्यो भएर हजुरलाई चाहिने सुइटेबल मोइस्चराइजर युजली हामीले चाहिँ सेरामाइड भएको मोइस्चराइजर लगाउनु भयो भने त्यसले एउटा मोइस्चराइजर पनि दिन्छ प्लस स्किन ब्यारियरलाई पनि स्ट्रङ भन्छ त्यसले गर्दा चाहिँ फर्दर पछि पनि धेरै ड्राई नहुने समस्या आउन सक्छ अनि त्यो बाहेक एकदमै ड्राई छ भने हामीसँग ट्रिटमेन्ट पनि छ एक्सर्साइज गर्ने जसले चाहिँ कोलेजन एल्युमिनियमभित्रै हालेर चाहिँ वाटरलाई चाहिँ त्यहीँ बसाएर स्टेबल गरेर मोइस्चराइजर दिने त्यो पनि गर्न सकिन्छ खानपान पनि एउटा हो होइन त्यो बाहेक हजुरले अब चाहिँ स्किन केयर चाहिँ के गरेर राख्नुभएको छ कुन प्रडक्टहरू हजुरलाई सुट भइरहेको छ कि छैन त्यही नै फरक पर्छ है अनि घामको एक्सपोजर कति छ सन प्रोटेक्सन कति छ कति कहिले म घाममा जाँदैन तै पनि सनस्क्रिन लगाउने गरेर भनिहाल्छ म ट्युसन दिने नै भने यसलाई चाहिँ कम गरेर सबैजना स्टेबल आफैले होम केयर गरेर स्टेबल गर्ने मेरो बेला बेलामा कि स्किनमा पिम्पल चाहिँ होइन पिम्पल चाहिँ पिलो टाइपमा कि ठुलो ठुलो ढब्बाहरू आउने पछि त्यो निलो हुन्छ क्या निलो भएर अनि यस्तो यस्तो त्यो स्किन टाइप अनुसार चाहिँ कसै कसैले चाहिँ त्यो दाग छोड्ने हुन्छ त्यो त भयो हजुरको चाहिँ मैले हेर्दा त्यो पिम्पल जलाइनमा नै आइरहेको छ होइन जलाइनमा बेसिकली आउने भनेको हर्मोनल एक्ने नै हुन्छ हुँदाखेरि ठुल्ठुलो हुन्छ तर त्यो कन्फ्युज मान्छे हुन्छ पिलो हुने हो तर युजली जलाइनमा हुने चाहिँ एउटा त हर्मोनल हो बेसिकली नम्बर वान त्यो बाहेक अरू फ्याक्टरहरू पनि जस्तो स्ट्रेस होइन लगाउने कस्मेटिक मिलेन भने लगाउने कस्मेटिकमा पनि हजुर कस्तो हुन्छ भने कसैले चाहिँ कमिडोनहरू होइन त्यो माथि अब हाम्रो चिल्लो आउने ग्ल्यान्ड हुन्छ एउटा ग्रन्थि हुन्छ बेसिकली सिबिसिस ग्ल्यान्ड भन्छ त्यो चाहिँ हाइपर एक्टिभ भएर चाहिँ अनि त्यो सिबम चाहिँ बाहिर निस्किन नसकेर त्यहीँ अपलोड भएर त्यहीँ जमेर अनि त्यही ब्याक्टेरियल ग्रोथ हुने त्यही प्रोडक्ट हुने हुन्छ गर्नुहोस्
अर्को साइडमा त्यसरी नै साइड टर्न गर्नुहोस् हजुर हजुर हजुरको एज 31 हजुरको चिन्ह त्यो देख्नुहुन्छ साइड टर्न गर्नुहोस् त साइड टर्न गर्नुहोस् त साइड टर्न गर्नुहोस् त हजुर साइडमा टर्न गर्नुहोस् त साइडमा यसरी लेफ्ट साइड जुन टर्न गर्नु अर्को साइडमा टर्न गर्नुहोस् त हजुर हजुर लेफ्ट राइट अर्को साइडमा त्यसरी नै मेरो बेला बेलामा त्यो स्किनमा पिम्पल चाहिँ होइन त्यो पिम्पल जस्तै पिलो टाइपमा कि ठुलो ठुलो ढब्बाहरू आउने पछि त्यो निलो हुन्छ कि आफ्नो निलो भएर अनि यस्तो यस्तो त्यो स्किन टाइप अनुसार चाहिँ कसै कसैले चाहिँ त्यो दाग छोड्ने हुन्छ त्यो त भयो अलिक कसै मैले हेर्दा त्यो पिम्पल नै जस्तै त्यो जलाइनमा नै आइरहेको होइन जलाइनमा बेसी के आउने भनेको हर्मोनल एक्ने नै हुन्छ हुँदाखेरि ठुल्ठुलो हुन्छ तर त्यो कति कति मान्छे हुन्छ त्यसलाई पिलो हुने हो तर युजली जलाइनमा हुने चाहिँ एउटा त हर्मोनल हो बेसिकली नम्बर वान त्यो बाहेक अरू फ्याक्टरहरू पनि जस्तो स्ट्रेस होइन लगाउने कस्मेटिक मिलेन भने लगाउने कस्मेटिकमा पनि अब रुख कस्तो हुन्छ भने कसैले चाहिँ कमिडोनहरू होइन त्यो माथि अब हाम्रो चिल्लो आउने ग्ल्यान्ड्स हुन्छ एउटा ग्रन्थि हुन्छ बेसिकली सिबिसिस ग्ल्यान्ड भन्छौँ त्यो चाहिँ हाइपर एक्टिभ भएर चाहिँ अनि त्यो सिमम चाहिँ बाहिर निस्किन नसकेर त्यहीँ अपलोड भएर त्यहीँ जमेर त्यहीँ ब्याक्टेरियल ग्रोथ हुने त्यहीँ फुल डल्लो हुने हुन्छ